टेनसम्म हाम्रो स्ट्रिम अलग्गै हुन्छ है. टेनमा तपाईँ अब तपाईँ यो इन्सपायर मतलब यो पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँ साइन्समा लिन सक्नुहुन्छ. जसमा चाहिँ बायो साइन्स एन्ड फिजिक्स एन्ड केमेस्ट्री लिनु पर्यो. अनि क्लास ट्वेल्भमा पनि तपाईँले सरी टेनसम्म पनि गर्यो अनि प्लस टू पनि तपाईँले यही स्ट्रिम चुज गर्नुपर्छ. त्यसको पश्चात चाहिँ मतलब एउटा इक्जाम्स हुन्छ. पहिला हाम्रो टाइममा चाहिँ इक्जाम्स थिएन, जो भन्नुभयो निट इक्जाम्स है. कतिले सुन्नुभएको छ निट इक्जाम्स? कतिले प्रिपरेसन गर्नुहुँदैछ निट इक्जाम्सको लागि? भेरी नाइस, आई क्यान सी सम अफ द ह्यान्ड्स है. अन्तखेरि यो निट इक्जाम्स क्लियर गरेर चाहिँ यो निट इक्जाम चाहिँ यो इयरको चाहिँ कम्प्लिट भइसक्यो हो. अन्त क्लास ट्वेल्भ सकेर यो निट इक्जाम बसेर चाहिँ लाइक ओके अलमोस्ट 8 to 9 लाइक गर्ल्सहरू सुन्नु भएको रहेछ है. अन्तखेरि यो चाहिँ एक्चुली यहाँको मान्छेहरूलाई ज्यादा थाहा छैन, जस्तो अब यो 100%मा ओन्ली 5-10% यहाँ स्टुडेन्ट्सहरूलाई मात्रै थाहा छ है. त्यस्तै मलाई पनि मेरो टाइममा पनि त्यस्तो धेरै नलेज थिएन. अन्त मैले चाहिँ कसरी नलेज भएको भनेदेखि चाहिँ मेरो आमा पनि आर्मीमा हुनुहुन्थ्यो होइन, उसले पनि देख्नु भएको थियो हामीलाई. त पहिला त्यो टाइममा यसो WWW.org हामीले केही यस्तो केही पनि निकाल्न सक्थेन, लाइक फर्म्सहरू पनि हामीले केही डाउनलोड गर्ने सिस्टमै थिएन होइन. हामी पनि नियर बाई स्टोरमा गएर त्यहाँबाट फर्म लिएर हामी भर्थ्यो, जस्ट लाइक मैले पनि सेम भनेको. तर अहिले चाहिँ सुविधाहरू निकै भएको छ, इन्टरनेट फेसिलिटिज है. अन्त यो सबैले गर्दा धेरै सुविधा भएको छ, अन्तखेरि तपाईँहरू आरामले निकाल्न सक्नुहुन्छ. अनि कतिजनालाई चाहिँ यहाँनिर मतलब होलाई इन्ट्रेस्टेड who wants to join the military nursing service and one of you can please stand up. Option on that change your resume to the history option. So my last your fifth attempt to license you clear that it's so like to your option on the history option. So history option is kind of like you know prelims might be very helpful in the subject right. आई थिङ्क योपालि 13-14 क्वेसन्स आएको थियो, जसमा मैले 11 करेक्ट गरेँ होइन, दुइटा स्किप गरेँ. सो त्यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर भएर गयो मलाई. प्लस त्यो मेन्समा पनि काम लाग्छ, जिएस पेपरहरूमा तपाईँले एनिक्डोट्सहरू पढ्न सक्नुहुन्छ हिस्ट्रीमा होइन, एनिक्डोट्सहरू भनेर बुझ्नुहुन्छ, सर्ट स्टोरिजहरू हुन्छ, त्यो चाहिँ तपाईँहरूले एसएसमा पनि कोट गर्न सक्नुहुन्छ, निबन्धमा लेख्नुपर्ने हुन्छ. प्लस एथिक्समा तपाईँले धेरै इक्जाम्पल दिनुपर्ने हुन्छ. हिस्ट्रीमा त दुनियाँको इक्जाम्पल हुन्छ, किनकि हिस्ट्री हामीले फ्रम एन्सियन्ट टु मिडिएबल मोडर्न सबै वर्ल्ड हिस्ट्री नै पढ्नुपर्ने हुन्छ होइन. त्यसमा पनि क्याटेगोरीहरू हुन्छ होइन, बट मिनिमम तपाईँले 32 इयर्ससम्म दिनु सक्नुहुन्छ. 32 इयर्स हुन्जेलसम्म तपाईँहरूले दिनु सक्नुहुन्छ. मिनिमम एलिजिबिलिटी हो ग्रेजुएसन होइन. तपाईँ अब त्यो कतिपल्ट दिन सक्छ भन्ने क्वेसन पनि है, भन्ला छोरा जस्तो अरे भन्ने. अनि मेरो सोच पनि लिमिटेड थियो, अनि मैले चाहिँ एक्सपेक्ट गरेँ कि अहिलेको भाइ बहिनीहरूले चाहिँ म चाहिँ युट्युबर पो बन्न चाहन्छु, म साइन्टिस्ट इनोभेसन गर्न चाहन्छु है, म एउटा मिनिस्टर बन्न चाहन्छु. डक्टर दावाले भन्नुभयो जस्तो एउटा राजनीतिको पनि ठुलो रोल अनि हाम्रो समाज निर्धारण र हाम्रो भविष्य निर्धारण गर्नमा हुन्छ. र मलाई चाहिँ लाग्दैछ कि कतिजनाले म त लिडर पनि हुन चाहन्छु, समाजमा परिवर्तन ल्याउन चाहन्छु भनेर भन्छ जस्तो लागेको थियो है. अनि यहाँ कोही हुनुहुन्छ जसलाई लाग्छ कि इन्जिनियर डक्टरदेखि बाहिर पनि धेरै करियर छ, र तपाईँले यहाँ भन्नु लाज लाग्छ है, कतिजनाले गराउँछ नि म युट्युबर हुन्छु भनेर, मलाई कसैले के भन्छ कि भनेर. मेरै क्लासमा आइएएस आइएएसको छोराछोरी थियो, अनि एउटा बिडी बनाउनेको एउटा फार्मर गरिबभन्दा गरिब फार्मरको पनि छोराछोरी थियो है. अनि म आफूलाई भाग्यशाली पनि ठान्छु कि मैले सबैसँग बसेर एउटै बेन्चमा बसेर पढ्न लेख्न र उनीहरूबाट पनि धेरै कुरा ज्ञान पाएँ है. अब कस्तो हुन्छ नि, सो त्यसमा चाहिँ एउटा एक दुईजनाको कहानी भन्न चाहन्छु. अनि अहिले मलाई गर्व पनि लाग्छ है, हाम्रो अजय भाइ यहाँनिर हुन्छ, उहाँ पनि मेरो जुनियरै हो कलेजको. अनि त्यसरी नै हाम्रो कलेजमा पनि धेरै इन्सपाइरिङ केटाकेटीहरू थिए. एउटा थियो सुमन सौरभ भन्ने केटा है, जसले चाहिँ जिन्दगीमा कम्प्युटर देखेको थिएन, तर एक्जाम क्र्याक गरेर आयो, कम्प्युटर इन्जिनियरिङ गर्न जाँदापुर युनिभर्सिटी है खुल्यो. अब हाम्रोमा त्यो एडभान्टेज थियो, हामीले राजस्थानले कम्प्युटर देखेको छौँ, छुएको छौँ है. तर त्यो सुमन सौरभले देखेको थिएन, ऊ आयो
मेरो साथीहरूकोमा आउँथ्यो, अनि म त अर्को डिपार्टमेन्टको है सिभिल कन्स्ट्रक्सन पनि थिएँ, अनि मेरो साथीहरूकोमा कम्प्युटरमा आएर ल्यापटप क्या, अन्त भन्थ्यो मलाई त कम्प्युटरै देखेको छुइनँ, फर्स्ट टाइम देखेको भनेर। तर आज त्यही सुमन सौरभ चाहिँ प्रिप्लेसमेन्ट भयो थर्ड इयरमै, त्यही सुमन सौरभले चाहिँ माइक्रोसफ्टमा उ इन्जिनियर भयो, अहिले सिलिकन भ्यालीमा छ। उसकोमा त्यो साधन थिएन, उसकोमा ल्यापटप थिएन, गम्भीर भन्ने दाजु ध्यान, म पनि त्यस्तै अब यहाँबाट अलिकति हामीलाई पनि पढाइमा भन्दा धेर अरूमा पनि इन्ट्रेस्ट हुनु ओर्नु है यङ एजमा। अनि मेरो हस्टेलको पछाडि चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डिया सेन्ट्रलको युनिभर्सिटिजको चाहिँ इम्प्लोइहरूको क्वार्टर थियो, अनि त्यहाँनिर चाहिँ हामीलाई भन्ने क्या जादवपुरको चाहिँ अलिकति उनीहरूको पनि त्यही धारणा थियो नि, जादवपुरको पढ्नेहरू चाहिँ साइन्समा राम्रो हुन्छ इन्जिनियरिङ कलेज है, अनि त्यही कारण चाहिँ घरमा आएर ट्युसन पढाइदिनु नि भन्यो। अनि त्यो समयमा 2014-15 महिनाको 5,000 रुपियाँ दिन्थ्यो, अनि दिनमा गएर दुई दिन तिन दिन के हप्तामा दुई तिन तिन दिन पढाउनु पर्ने, अब 5,000 त हामीलाई यो ठुलो थियो, तर पनि हामीलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छैन, घुम्नु पनि इन्ट्रेस्ट है। अनि त्यो एउटा दाजु थियो जो चाहिँ फोर्थ इयरमा प्रिन्टिङ इन्जिनियरिङमा पढ्थ्यो, सुमन सौरभ भन्ने के, अहिले उसको नाम गौतम गम्भीर, क्रिकेटर चाहिँ होइन तर त्यहाँ गौतम गम्भीर भनेको एकदमै चर्चित थियो। अनि मलाई उसको साथीहरू भन्ने म चाहिँ फर्स्ट इयरमा यो गौतम गम्भीरले चाहिँ कलेज सकेर दिनभरि गएर उसले ट्युसन पढाउँछ, उसले आफ्नो कमाउँछ, बिहारको केटा थियो पनि हुनुहुन्छ, तर राति गएर उसले चौकीदारी काम गर्छ भन्थ्यो। अनि मलाई पहिला भन्दा त अब त्यसलाई इन्सपायर के हुने, घर गएको छ म त यहाँ आमा बाउले पठाएको पैसामा हस्टेलमा मजाले बस्दै पढाइ पनि उखै बेला मात्र सधैँ पनि होइन गर्दै बसिरहेको छु हो, अनि अहिले सम्झिँदा त टाइम वेस्ट पनि भन्छ त्यो गर्दै जस्तो लाग्छ। र त्यो गौतम गम्भीरले चाहिँ के गर्यो पाल्छु गऱ्यो, त्यही गौतम गम्भीरले चाहिँ कलेजैबाट गभर्मेन्ट जब पायो, तर उसले गभर्मेन्ट जब गरेन। आज त्यो गौतम गम्भीरको चारवटा कोचिङ इन्स्टिट्युसन छ काठमाडौँमा, जुन चाहिँ तपाईँले सेसनको अर्गनाइज गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। अनि अर्गनाइजिङ कमिटीका मेम्बर्सहरू तपाईँहरू भिजिटरी हुनुहुन्छ, तपाईँहरूको एक्टिभिटी म फलो गरिरहन्छु, अनि तपाईँहरू बिचमा धेरै ट्यालेन्टेड युथहरू पनि हुनुहुन्छ, अनि जसले गर्दाखेरि नै यो कुराहरू आज भइराखेको छ। म चाहिँ यताको जुन चाहिँ ब्याकग्राउन्डहरू छ त्यो ब्याकग्राउन्डभन्दा म भिन्नै पनि हो, अनि एकदमै लोकल पनि हो। यहाँनिर म कतिजनालाई देख्छु, कतिजनालाई त मैले पढाएको छु है, सेन्ट मेलारेपामा पढाएको छु, अनि सेन्ट चार्ल्समा पनि मैले पढाएको हो धेरै, अनि म यहीँकै हो, अनि म डिपार्टमेन्ट अफ टेक्निकल एजुकेसन ट्रेनिङ एन्ड स्किल डेभलपमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गालमा अहिले चाहिँ 2021 चाहिँ दार्जिलिङ सब डिभिजनको सब डिभिजनल प्रोजेक्ट म्यानेजर हो। त्यसबाहेक मैले पिएचडी गर्दैछु, अब लास्ट थेसिस बुझाउँदैछु सस्टेनेबल रुरल डेभलपमेन्ट एन्ड फरेस्ट रिसोर्सेसमा, दार्जिलिङकै छ अनि म दार्जिलिङमै छु। अनि आजको अब हाम्रो प्यानलमा हुनुभएको रिसोर्स पर्सनहरूले तपाईँलाई थुप्रोवटा कुराहरू बताइसक्नु भएको छ, एक्जाम कसरी पास गर्नु भनेर अजय सरले भनिसक्नु भयो, दावत सर र म्याडमले तपाईँलाई एकाडेमिक्सको बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ है, के गर्नुपर्छ हायर स्टडिजको लागि भनेर, अनि म्याडमले र एन्टरप्रेन्योर्स हाम्रो ब्रदरले आशिषले धेरै कुराहरू तपाईँलाई एजुकेसनदेखि पनि बाहिर के गर्नु सकिन्छ भन्ने कुराहरू भनिसक्नु भएको छ, म्याडमले नर्सिङ ट्रेनिङ जो चाहिँ अहिलेको ट्रेन्डमा छ है, धेरैजनाले उनीहरू पहिला पहिला थिएन तर अहिले धेरैजना हुन रुचाउँछन्, अनि त्यसको निम्ति नेसेसरी इन्फर्मेसनहरू तपाईँलाई दिइसक्नु भएको छ। म चाहिँ अलिकति बाहिर बोल्छु है, अब एक्जाम कसरी पास गर्नुपर्छ पढ्नै पर्यो होइन, मोटिभेटेड हुनै पर्यो, कसले मोटिभेट दिन्छ भन्दा आफै मोटिभेटेड हुनु पर्यो, तर त्योदेखि बाहिर चाहिँ म केही कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु। एउटा कथा भनौँ, ओके सरमा भन्नुहोस् न, यस त्यो चाहिँ राम्रो हुन्छ। ओके, एकजना धनी नानी थियो अरे, धनी नानीले तपाईँलाई थाहा छ क्रेयन्स यसरी रङ त्यो के क्यान्डल जस्तो हुन्छ नि, धनी नानीले एक दिन उसको आमालाई भने अरे, आमा मेरो कोठामा यति बिघ्न पुरानो भाँचिएको क्रेयन्सहरू छ, यो क्रेयन्सहरू सबै तपाईँ फ्याँकिदिनुहोस् अनि नयाँ क्रेयन्स मेरो निम्ति किनिदिनुहोस् भनेर भन्नु भयो होइन नानीले भन्यो।
आमा धनी होइन सबै कुराहरू आमाले फेरि सेट धेरै सेटको क्रेयोन्सहरू ल्याएर राखिदिनु भयो। केही दिनपछि फेरि नानीले भन्छ मेरोमा थुप्रोवटा पर्फ्युम्सहरू छ, त्यो पर्फ्युम्सहरू पनि मैले लगाएर लगाएर वाक्कै भइसक्यो, म घरिघरि साथी पक्रेर जान्छु, ए अस्ति लगाएकै पर्फ्युम लगाएस भन्छ, नयाँ र अलिकति ब्रान्डको पर्फ्युम्स ल्याइदिनुहोस् न। आमाले सबै पर्फ्युम्सहरू पनि उसको कोठाबाट निकालेर फ्याँकिदिन्छ अनि नयाँ पर्फ्युम सेट जाराको भनौँ न भाइ है ट्रेनमा, अनि जाराको पर्फ्युम ल्याएर आमालाई आमाले राखिदिन्छ। केही दिनपछि आमा छोरा बजारमा जाँदै गर्दाखेरि पर ठुलो भिड हुन्छ, धेरै मानिसहरू त्यहाँ घुइँचो लागिराखेको छ, अनि त्यहाँनिर चाहिँ एउटा क्यान्डल बलिराखेको छ, क्यान्डल चाहिँ यति ब्युटिफुल छ अनि त्यसबाट बल्दाखेरि चाहिँ सेन्ट आइराखेको छ, तर त्यो चाहिँ कसले बेच्दैछ भनेर एउटा स्ट्रिटमा बस्ने नानीले बेच्दैछ, अनि धेरै मानिसहरूले दाम लगाएर क्यान्डललाई किनिराखेको छ है, अनि क्यान्डललाई किनिराखेपछि त्यहाँनिर मान्छेले चर्चा गर्छ नि कस्तो राम्रो क्यान्डल कलरफुल सेन्टेड क्यान्डल भनेर भन्दैछ, त्यो आमालाई पनि किन्न मनपर्छ अनि नानीले पनि आमालाई इन्सिस्ट गर्छ कि ओके क्यान्डल किनिदिनुहोस् मलाई पनि, यो क्यान्डल एकदमै राम्रो छ, तर त्यो गरिब केटाकोमा चाहिँ क्यान्डल एभाइलेबल हुँदैन अनि उसले भन्दछ कि आन्टी मसँग क्यान्डलै छैन, मैले जति तयारी गरेको थिएँ सबै मानिसहरूले मन पराएर किनिसक्नुभयो भनेर भन्छ। अनि अब अलिकति धनी मान्छेको अलिकति हुन्छ नि त एटिट्युड भनौँ अथवा के भनौँ स्वभाव भनौँ होइन, तिमीले यो क्यान्डल कहाँबाट चाहिँ सप्लाई गरेको, माने सप्लाई गर्ने चाहिँ को सप्लायर चाहिँ, म त्यहीँबाट किन्न चाहन्छु भनेर भन्छ। त्यो केटाले भन्छ यो क्यान्डल मैले कहीँबाट पनि सप्लाई गरेको होइन, मेरा म आफैले बनाएको, यसको मटेरियल चाहिँ त्यसो भए के हो त मलाई पनि भन, म बनाउन चाहन्छु। उसले भन्छ मैले बाटोमा हिँड्दै थिएँ, बाटोको किनारमा मैले यति रास क्रेयन्स फ्याँकेको देखेँ, अर्को दिन पनि गएँ त्यही ठाउँमा यति के थियो पर्फ्युम्सको बोतलहरू थियो जो चाहिँ आधा प्रयोग गरेको आधा फ्याँकिएको थियो, अनि त्यो चिजहरू चाहिँ मैले बटुलेर मिसाएर क्यान्डल तयार गरेँ, अनि यो यति साह्रो राम्रो हुँदो रहेछ यो क्यान्डल चाहिँ मैले यो क्यान्डल बेचेर चाहिँ अहिले मैले थुप्रो पैसा कमाएको छु र मेरो गुजारा चलिराखेको छ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, म पनि सुकियापोकै हायर सेकेन्डरीकै एक्स स्टुडेन्ट हो है, आधुनिक एडुकेसन हुनुहुन्छ सरहरू हुँदाखेरि म पनि त्यहाँनिर पढेको, अनि मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि आफैलाई समय दिनुपर्छ हामीले कुनै पनि सक्सेस हासिल गर्नु हो भने, है आजको तपाईँ क्रेयन छ भने भोलिको दिनमा तपाईँ क्यान्डल पनि हुन सक्नुहुन्छ। National Eligibility Test. Second to the State Level Eligibility Test. Your National Eligibility Test is your State Level Eligibility Test. Pattern you tell you, the difference is that the National Eligibility Test is not qualified for you. If you India, you can only apply to college or university. You can apply to assistant professor. You can apply to तर स्टेट लेभलमा चाहिँ तपाईँको जुन स्टेटबाट गर्नुभएको स्टेट स्पेसिफिक है त्यही ठाउँमा नै तपाईँले अप्लाई गर्नुपर्दछ है। अनि थर्ड चाहिँ तपाईँले डक्टरल इन फिलोसफी त्यो के हामी भन्छ पिएचडी, त्यो पिएचडी छ भने तपाईँको कम्प्लिट गर्नुभएको छ भने र म चाहिँ सिङ्सा युथको एउटा एक्जिक्युटिभ मेम्बर र विशेष गरी आजको दिनमा चाहिँ हाम्रो सिङ्सा युथले एउटा पहल गरेको थियो जो चाहिँ एउटा करेन्ट काउन्सिल थियो, यसमा चाहिँ हामीले डिफ्रेन्ट सुकियामा जति पनि स्कुलहरू छ कलेजहरू इम्प्याक्ट गरेको थियो र कति पाएको छ कतिजना स्कुलहरूले यसो पार्टिसिपेट गर्नु पाएन है अङ्गमा आउनु भएन उसको लागि हामीले केही छैन र जतिजनामा यो आज स्टुडेन्ट स्कुलहरू आउनुभयो उहाँले धेरै कुरा सिक्नुभयो है र विशेष गरी आज हाम्रो यसमा प्रोग्राममा 6 कि स्पिकर थियो है जसमा यसको मुख्य हाम्रो अतिथि थियो हाम्रो अजय मोक्यामजी जसले चाहिँ युपिएससी 2023 अल इन्डिया ऱ्याङ्क 494 गरेर पास गर्नुभयो र साथसाथै हाम्रो डाक्टर अनामिका मोक्तानजी उहाँ हुनुहुन्छ हाम्रो शान्ति निकेतन विश्वभारती एउटा प्रिमियम इन्स्टिट्युट होइन कलेज उहाँको एसिस्टेन्ट प्रोफेसर हुन्छ, साथसाथै हाम्रो दावा शेर्पा एउटा खरसाङ कलेजको एउटा एसिस्टेन्ट प्रोफेसर हुन्छ र साथसाथै हामीले एउटा मिल्ट्री नर्सिङ सर्भिसबाट श्री कृष्ण मोक्तान उहाँ फिलहाल एज अ क्याप्टनको पदमा कार्यरत हुनुहुन्छ, साथसाथै हाम्रो यसमा अझै आशिष स्याङ्बोजी जो चाहिँ एउटा फर्मर गभर्मेन्ट इन्जिनियर साथसाथै एउटा इन्डियन कोस्ट गार्डमा एज अ एसिस्टेन्ट कमान्डेन्टसम्म पदसम्म पुगिसकेको
स्पिकर हुनुहुन्छ र साथसाथै र लास्टमा चाहिँ हाम्रो हुन्छ एकजना श्री नोएल गिरी जो चाहिँ एज अ सब डिभिजनल प्रोजेक्ट म्यानेजर साथसाथै एउटा सोसियल वर्कर हुन्छ। यी सबैलाई लिएर चाहिँ हामीले एउटा सानो पहल गरेको पहल मेन चाहिँ हामी जति पनि स्टुडेन्ट छ स्कुल छ उहाँहरूलाई अब पछि स्कुल कलेज सकेर के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो विषयमा अलिकति जानुहोस् सिकोस् र पर्सनली उहाँले एउटा इन्टरेक्टेसन गरोस् ताकि आउनेवाला भविष्यमा उनीहरूले आफ्नो प्लानलाई चाहिँ कसरी के गर्ने एक्जिक्युट गर्नुपर्ने हो भनेर चाहिँ यही हाम्रो मोटिभ थियो र त्यही मोटिभमा साथसाथै आज हाम्रो तपाईँले देख्नुभयो राम्रोसँगले बित्यो र राम्रोसँगले भइरहेको छ।